नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोषढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। विपद बाजा बजाएर आउँदैन। भवितव्य पर्न सक्ने सम्भावनाको लेखाजोखा बेलैमा गर्न सकियो भने दुर्घटना टर्न सक्छ। तपाईँ हाम्रो आँगनमै विपदले डङ्का पिटिरहेको छ र हामी त्यही डङ्काको तालमा नाच्न थाल्यौँ भने विपदको विनाश लीला डढेलो झैँ सल्किन सक्छ। तपाईँ हाम्रो करेसामै विपदले घण्ट बजाइसक्यो, हाम्रो चेत अझै खुलेको छैन। आज हामी चर्चा गर्दैछौँ मापदण्ड विपरीत सञ्चालन भइरहेका पेट्रोल पम्पहरूको। सहर बजारको आवाससँगै जोडिएर खोलिएका पम्पहरूका कारण हरेक नागरिक असुरक्षित छ। नियम कानुन पन्छाएर पहुँच र लेनदेन गरेर खुलेका उपत्यकाका प्रत्येक पम्प जोखिममुक्त छैन। भन्नलाई अति प्रज्वलनशील पदार्थ हो पेट्रोल र मट्टीतेल भनिन्छ। सावधानी अपनाउन सर्वसाधारणलाई सूचना पनि जारी गरिएको छ। तर हेर्नुहोस् त दर्शकवृन्द, पेट्रोल पम्पहरूको लापरवाही र भोलि आइपर्न सक्ने दुर्घटनाको ताजा तस्बिर। पछिल्लो समय काठमाडौँ उपत्यकाभरि पेट्रोल पम्प रूपी बम गोलाको संख्या बढ्दो छ। पेट्रोल पम्प स्थापना गर्नु अपनाउनु पर्ने सामान्य मापदण्ड पनि पुरा नगरी उपत्यकाका विभिन्न स्थानमा पेट्रोल पम्पहरू स्थापना गरिएका छन्, जसले गर्दा पेट्रोल पम्पहरू आफै जोखिममा त छन् नै, अझ मानव बस्तीसँगै स्थापना गरिएका यी अव्यवस्थित पेट्रोल पम्पहरूले निम्त्याउन सक्ने आगजनी र धनजनको क्षतिको त के कुरा। उता नेपाल आयल निगमका अधिकारीहरूले गरेको विभिन्न सर्वेक्षणहरूले पनि उपत्यकामा सञ्चालित पेट्रोल पम्पहरूले न्यूनतम सुरक्षा मापदण्ड समेत पुरा नगरी पेट्रोल पम्पहरू सञ्चालन गर्दै आएको बताउँदै आएका छन्। अहिले तपाईँले उपत्यकामा हेर्नुहुन्छ भने यो हाम्रो विक्रेता पनि अहिले 2075लाई हेर्नुभयो भने यो अनुसार 2 रोक्नी 7 आनामा बनेको त काठमाडौँमा त 10-15 वटा मात्रै पाउनुहुन्छ। ल अब भन्नुहोस्, 100 वटा पेट्रोल पम्पमा 15 वटा 20 वटा चाहिँ पेट्रोल पम्पले चाहिँ यो विज्ञावली अनुसार छ भने अरूलाई के गर्ने? हटाइदिने, सबै कहाँ लग्ने? पेट्रोलियम पदार्थमा सल्किएको आगो उच्च गतिमा फैलिन्छ। घना बस्ती बीचमा रहेको पेट्रोल पम्पमा लागेको आगो तत्काल नियन्त्रणमा लिन नसकिए पुरा शहरमा आगोले विनाश निम्त्याउन सक्छ। त्यति मात्र होइन, पेट्रोल पम्पमा आगो लागिहाल्यो भने तापक्रम बढ्न गएर नजिकै राखिएका पेट्रोलका ट्याङ्करमा विस्फोट भयो भने त त्यसले पुर्याउने क्षतिको त कल्पना नै गर्न सकिन्न। उता पेट्रोलियम पदार्थमा सल्केको आगो पानीले नियन्त्रणमा लिन खोज्दा आगो थप अन्यत्र फैलिने खतरा हुने भएकाले आगो निभाउने रसायन प्रयोगमा ल्याउनु पर्ने कुरामा नेपाल आयल निगम र सरकारको पर्याप्त मात्रामा ध्यान नपुग्दा पनि विगतमा पेट्रोल पम्पमा आगोले क्षति पुर्याएकै हो। नेपाल आयल निगमकै तथ्याङ्क अनुसार पनि हाल काठमाडौँ उपत्यकामा 150 वटा जति पेट्रोल पम्पहरू सञ्चालित छन्। तीमध्ये 125 वटा जति त मुख्य शहरी क्षेत्रमै छन्। तर मापदण्ड विपरीत अव्यवस्थित तरिकाले पेट्रोल पम्पहरू सञ्चालन गर्दा उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू यति बेला भयावह दुर्घटनाको दिन कुरिरहेको अग्नि नियन्त्रण विज्ञहरू बताउँछन्। सरसर्ती हेर्दा पनि अति प्रज्वलनशील पदार्थ वितरण गर्ने उपत्यकाका पेट्रोल पम्पहरूमा सुरक्षाका मापदण्डहरू पालना भएकै देखिँदैन। काठमाडौँ महानगरपालिकाले केही पेट्रोल पम्पहरू चाहिँ अलिकति साँगुरो जस्तो भयो, तिनीहरूको कारणले गर्दाखेरि ट्राफिक जाम भयो भनेपछि हामीले पनि त्यो हिसाबले भन्यौँ। त त्यो बिचमा अहिले केही पेट्रोल पम्पहरू चाहिँ स्थानान्तरण गर्नको लागि आए पनि
अनि केही पेट्रोल पम्पहरू स्थानान्तरणको लागि आए पनि भने केही पेट्रोल पम्पहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो पछाडि भएको जुन स्पेस छ स्पेसलाई अलिकति बढी बढाएर जहाँ उनीहरूको ठाउँ भएसम्मलाई स्पेस अलिकति बढाएर सञ्चालनमा पनि लिएर आएको छ। उपत्यकाका पेट्रोल पम्पहरूको संरचना मात्र होइन, समग्र वितरण प्रणाली पनि उत्तिकै असुरक्षित छन्। काठमाडौँ उपत्यकाका अधिकांश पेट्रोल पम्पहरूले तोकिएका सबै मापदण्ड पूरा नगरेको स्वयं निगमकै अधिकारीहरू बताउँछन्। तर मापदण्ड नमान्ने पेट्रोल पम्पलाई निगमले न कुनै कारबाही गरेको छ, न त पेट्रोलियम व्यवसायीले जोखिम मूल्याङ्कन गरेर सम्भावित दुर्घटना रोक्ने पूर्व तयारी नै गरेका छन्। निगमका पदाधिकारीहरू नै अत्यन्तै प्रज्वलनशील पेट्रोलियम पदार्थको कारोबार गर्ने उपत्यकाका पेट्रोल पम्पहरूले पर्याप्त सावधानी नअपनाएको बताउँछन्। नेपालमा पेट्रोलियम पदार्थ बिक्री गर्ने विक्रेताहरूले पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को सामान्य पालना मात्रै गरे पनि दुर्घटनाको जोखिम कम गर्न सकिने विज्ञहरू बताउँछन्। पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 मा पेट्रोल डिजेल विक्रेताको लागि काठमाडौँ उपत्यका भित्र खुल्न पाउने गरी बिक्री स्थलको भौतिक, अपरेसनल तथा फायर सेफ्टी आदि पूर्वाधारहरू तय पनि गरिएको छ। नेपाल सरकार गृह मन्त्रालयले सुरक्षा सम्बन्धमा चाहिँ चासो राखेर त्यसमा चाहिँ भनौँ न कुनै आपतकालीन घटना आइपरेको खण्डमा अथवा आकस्मिक रूपमा आइपर्ने घटनामा चाहिँ सुरक्षा प्रदान गर्ने र कुनै चाहिँ आगलागी लगायत चाहिँ विपत्तिजन्य चाहिँ घटनाहरू आइपरेको अवस्थामा त्यसमा चाहिँ तत्काल सुरक्षाकर्मी टोलीहरू परिचालन गरेर त्यो चाहिँ विपदलाई न्यूनीकरण गर्ने गरी काम गरिरहेको हुन्छ, जसमा पेट्रोल पम्पहरू खोल्न जग्गा तथा क्षेत्रफल कम्तीमा 750 वर्ग मिटर वा 1 रोपनी 8 आना भई सडक तर्फको मोहडा कम्तीमा 20 मिटर हुनुपर्ने कानुनी व्यवस्था छ भने साधारण विक्रेता र पेट्रोल विक्रेता बीचको बिक्री स्थलको दूरी कम्तीमा 300 मिटरको परिधि बाहिर हुनुपर्ने कानुनी व्यवस्था छ। त्यस्तै मोटीतेल विक्रेताको लागि कम्तीमा 10 धुर वा 4 आना जग्गा हुनुपर्ने, बिक्री स्थलको कम्पाउन्डको 3 तर्फ साधारण फेन्सिङ गरेको, सार्वजनिक सडक सिमानादेखि बिक्री स्थलसम्मको एप्रोच रोड दोहोरो सवारी साधन चल्ने र कम्तीमा 6 मिटरको ग्राभेल सडकका साथै बिक्री स्थलको कम्पाउन्डमा अग्नि सुरक्षाको लागि कम्तीमा 3 थान 10 केजी को डिसिपी फायर एक्सटिङ्ग्युसर राख्नुपर्ने कानुनी व्यवस्था छ। तर दुर्भाग्य नै भन्नुपर्छ, काठमाडौँ उपत्यकाका धेरै जसो पेट्रोल पम्पहरूले यो नियमको ठाडो उल्लङ्घन गरेका छन्। त्रिपुरेश्वर, टेकु, चक्रपथ लगायतका क्षेत्रमा सँगसँगै जोडिएका पेट्रोल पम्प रूपी बम गोला सडक पेटीमै खडा छन्। अझ कतिपय पेट्रोल पम्पहरू त घरभित्रै सञ्चालित छन्। सरस्वती हेर्दा भद्रकालीदेखि सोल्टिमोडसम्मको 1.5 किलोमिटरको दूरीमा मात्रै 7वटा पेट्रोल पम्प सञ्चालित छन्। तर यी पेट्रोल पम्पहरूले पेट्रोल स्टोरेज गर्दाको मापदण्ड, आगलागी नियन्त्रणका लागि राख्नुपर्ने भौतिक पूर्वाधार तथा सुरक्षा पर्खाल लगायतका कुनै पनि मापदण्ड पालना गरेका छैनन्। नियम कानुनको कुरा गर्ने हो भने उपत्यका भित्र सञ्चालित पेट्रोल पम्पहरूले 1.20 मिटर अग्लो पर्खाल लगाएर त्यसमाथि 0.90 अग्लो चेन लिङ्क फेन्सिङ गर्नुपर्ने नियम छ। त्यस्ता पेट्रोलियम पदार्थको बिक्री स्थलका सबै उपकरणमा अर्थिङ गर्नुपर्ने, साथै 6 थान फायर एक्सटिङ्ग्युसर, 1000 लिटरको पानी ट्याङ्की, खन्ने कोदालो, साबेलदेखि 10 लिटरको 4 थान बाल्टीमा बालुवा भरेर आगो लागिहाल्यो भने निभाउनको लागि तयारी अवस्थामा राख्नुपर्छ। तर अध्ययनहरूले कयौं पेट्रोलियम पम्पहरूमा म्याद गुज्रिएको फायर एक्सटिङ्ग्युसर भेटिने गरेको देखाएको छ। अझ कुनै पेट्रोल पम्पका कर्मचारीले त फायर एक्सटिङ्ग्युसर चलाउन पनि नजानेको भेटिएको छ। हामीले चाहिँ के भने स्पष्ट छ भने जग्गा बाहेक हामीले अरू चाहिँ फायर फाइटिङका उपकरणहरू निगमले तोकेको विनियमले तोकेका कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ ऐन यो विनियमावली अनुसार निर्दिष्ट गरेको कुरालाई चाहिँ हामीले चाहिँ राखेका छौँ। त्यसकारणले त्यति आत्तिनु पर्दैन कि उता आयल निगमले पनि पेट्रोल पम्पका कर्मचारीलाई तालिम अनिवार्य गरेको छैन। त्यसैले पेट्रोल पम्पमा आगो लाग्दै गर्दा स्याउलाले र पानीले निभाउने चलन देखिन्छ, जुन पेट्रोल पम्पमा लागेको आगो नियन्त्रण गर्न कुनै हालतमा सम्भव नै हुँदैन। भण्डारण क्षमताको दृष्टिकोणले हेर्ने हो भने एउटा पम्पमा घटीमा 20,000 डिजेल, 12,000 लिटर पेट्रोल भण्डारण हुन्छ। यस हिसाबले उपत्यकामा पेट्रोल पम्पहरूमा करिब 30 लाख लिटर डिजेल
र 18 लाख लिटर पेट्रोल जमिनमुनि भण्डारणमा हुन्छ। तर दुर्भाग्य यस्तो छ, यत्रो प्रज्वलनशील पदार्थ भण्डारण गर्ने पेट्रोल पम्पहरूमा सुरक्षा संवेदनशीलता भने शून्य नै छ। भने सुरक्षा मापदण्ड पालनामा जहिल्यै बहानाबाजी गरिन्छ। एकातिर उपत्यकाका साँघुरा सडक, उता सडक किनारामै सञ्चालित पेट्रोल पम्पहरूमा कति बेला सवारी साधन आएर ठोकिन्छन् भन्ने पत्तो हुँदैन। बाटोमा चुरोट तान्दै हिँड्ने बटुवाहरूले ननिवाई फालेका चुरोटका ठुटाबाट पनि कुनै बेला आगो सल्किन सक्छ पम्पहरूमा। तर मापदण्ड विपरीत चलेका कैयन पेट्रोल पम्पलाई कारबाही गर्दा उपत्यकामा तेलको आपूर्ति व्यवस्था भत्ताभङ्ग हुने बहाना बनाएर वर्षौंदेखि मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्प रूपी बमगोलाहरूले निरन्तर उन्मुक्ति पाइराखेका छन्। काठमाडौँको कलङ्की, कोटेश्वर, महाराजगञ्ज, बौद्ध, बालाजु र ललितपुरको जावलाखेल, चापागाउँ लगायतका क्षेत्रमा सञ्चालित मापदण्ड विपरीतका पम्पहरू अहिले पनि असुरक्षित रूपमै सञ्चालनमा छन्। कुनै ठाउँमा एका ठाउँमा घरकै आसपासमा घरकै अगाडिपट्टि पेटीमा परेर सञ्चालन भएका पनि छन्। त्यस्ता पेट्रोल पम्पलाई हामीले रोकेको पनि थियौँ। उहाँहरूले चाहिँ गएर अदालतमा गएर चाहिँ पुनः यो उत्प्रेषणको आदेश लिएर आइसकेपछि सञ्चालनमा आएको पेट्रोल पम्पहरू पनि छन्। तर उहाँहरूलाई हामीले के भनिरहेछौँ भने तपाईँहरू चाहिँ यहाँबाट स्थानान्तरण हुनुहोस्, यो ठाउँबाट स्थानान्तरण हुँदाखेरि नै तपाईँलाई चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले भनिरहेछौँ कि उहाँहरूलाई स्थानान्तरण गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले सम्झाइ बुझाइ गरिरहेका छौँ। अध्ययनहरूले कालीमाटीको कनक पेट्रोल पम्प, बालाजुको कोथुकु पेट्रोल पम्प, थापाथलीको जयन्ती र मायाराम भोलाराम पेट्रोल पम्प, कलङ्कीको बाबा पेट्रोल पम्प, श्यामा पेट्रोल पम्प र महाराजगञ्जको सीता पेट्रोल पम्पलाई तुरन्त हटाउनु पर्ने किटान गरिएको थियो। तर पेट्रोल पम्प सञ्चालन गर्न अनुमति दिने सरकारवाला निकाय दबाव र प्रभावमा परि मूकदर्शक बनेर बस्दा मापदण्ड विपरीत चलेका पेट्रोल पम्प रूपी यी बमगोला हटाउने कुनै छाटकाट नै छैन। अझ हामी योभन्दा टाढा लग्यो भने त हामीले के भन्छ खपतमा बढी हुने भयो। अर्को कुरा चाहिँ के छ भने जति हामी टाढा गऱ्यौँ भने दुर्घटनाको क्रम पनि त्यति हुन्छ। यहाँ भएका युवा युवतीहरू जो मान्छेहरू टाढा गएर तेल भर्दाखेरि स्कुटरमा भर्ने चलन हुन्छ। उता नेपाल आयल निगम सम्बन्धित पेट्रोल पम्प सञ्चालकलाई पम्प सार्न आग्रह गर्दै पत्र लेख्ने बाहेक अरू केही कारबाही नै गर्दैन, जसले गर्दा यी पेट्रोल पम्प रूपी बमगोलाले कुनै पनि बेला भयङ्कर दुर्घटना निम्त्याउन सक्छन्। पाइला पाइलामा जोखिम छ। कहाली लाग्दो कालो बादल हाम्रै टाउको माथि मडारिरहेको छ, तैपनि हामी निष्फिक्रीसँग हिँडिरहेका छौँ। सत्तासीनहरूको द्रव्य मोहले नियम विपरीत पेट्रोल पम्प खोल्ने अनुमति आलु प्याज किने जस्तै सहज बनाइदिएको छ। आधारभूत मापदण्ड नै नपुगेका आगोका भट्टीहरू चोक चोकमा छन्। हामी जोखिम न्यूनीकरणका ठुला ठुला कुरा गर्छौँ। आपत आइपरेपछि मात्रै हाम्रो चेत खुल्छ। बेला छँदै सतर्कता अपनाएनौँ भने हामीले निकै ठुलो जोखिमको सामना गर्नुपर्ने देखिँदैछ। खचाखच भरिएका घर अनि तिनै घर वरपर जोडिएर खुलेका पेट्रोल पम्प उच्च जोखिममा छन् भन्ने कुरा स्वयं पम्प सञ्चालकहरू स्वीकार छन्। दुर्घटना सङ्घारमै आइसक्यो भन्ने चेत जनजनमा परिसक्यो, तैपनि खुलेको छैन जिम्मेवार निकायको आँखा। किन? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। नियम कानुन किन बनाइन्छ? सुशासन कायम गर्दै जनताको जीवधनको सुरक्षाका लागि। सरकार कानुन बनाउँछ, कार्यान्वयन गर्नुपर्ने निकाय सरकारले बनाएको नियम कानुनलाई टेरपुच्छर लाउँदैन। कानुन विपरीत काम गर्नेलाई कारबाही पनि गर्न सक्दैन सरकार। यस्तो झारा तिर्न बनाइएको कानुनले राज्यमा सुशासन होइन, हरेक क्षण त्रास फैलिरहेको छ। पेट्रोल पम्प सञ्चालन गर्ने मापदण्ड बनाउँदा उल्लेख भएका 10% बुदाहरू पनि कार्यान्वयनमा छैन। मनपरी सञ्चालन भइरहेका पम्पहरूले सरकारले निर्धारण गरेको मापदण्ड पालना गरून् र जनतालाई जोखिमको त्रासबाट मुक्त गरोस् भन्ने हाम्रो आग्रह हो। जोखिम र त्रासै त्रासमा चलेका पम्पहरूको नियमन सरकारले गरोस्। नियम पालना सहितका पम्पहरू मात्र सञ्चालनमा आउन्। बस हाम्रो स्वार्थ यति हो।
काठमाडौँ उपत्यकामा भएका अधिकांश पेट्रोल पम्पहरूमध्ये 9वटा जति पेट्रोल पम्पहरू विस्थापित भइसकेका छन्। उपत्यकामा भएका पेट्रोल पम्पहरूमध्ये अधिकांश पेट्रोल पम्पहरू घना बस्ती वा सडकको छेउमा रहेको पेट्रोल पम्पसँग सम्बद्ध अधिकारीहरू नै स्वीकार्छन्। उता नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनले पनि यो विषय नयाँ नरहेको बताउँदै आफूहरूले त्यसमा आफ्नो पटक पटक धारणा राख्दै आएको बताउँछ। तर मापदण्ड मिचेर चलाइएका उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू न त हटाइएका छन् न त हटाउने सुरसार नै छ। जुन बेला जुन मापदण्डले चाहिँ निर्दिष्ट गरेको छ त्यो अनुसार चाहिँ छ। अब तपाईँले अहिलेको मापदण्ड हेरेर जुन स्थानमा तपाईँ यहाँ बसिरहनु भएको छ यो स्थानको मापदण्डलाई पनि हेर्ने हो भने 2075 को मापदण्ड पुग्दैन। हामीले के भनेका छौँ भने जुन अहिले जति पनि नयाँ नयाँ पम्पहरूलाई चाहिँ यो मापदण्डले चाहिँ आकर्षित गर्छ। पुरानो मापदण्डबाट दिएकोलाई जुन मापदण्ड जस्तै 52 सालमा बनाएको छ भने 52 सालकै मापदण्ड, 52 सालभन्दा अगाडि चाहिँ कुनै पनि चाहिँ मापदण्डहरू यस्तो मापदण्ड चाहिँ ठ्याक्कै थिएन। वर्षौं पहिले बनेका पेट्रोल पम्पहरू एउटा सूचनाकै आधारमा हटाउन नसकिने भन्दै सरकारले पम्पहरू हटाउन चाहने हो भने त्यस विषयमा गम्भीर छलफल गरेर मात्र निकास निकाल्न सकिने बताउँछ पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसन। सरकारले उपयुक्त स्थान र उचित क्षतिपूर्ति दिए पेट्रोल पम्प व्यवसायीहरू पम्प सार्न तयार होलान्, तर आफ्नै जग्गामा पेट्रोल पम्प सञ्चालन गरेका पम्पहरू भने सरकारले दिएको सूचनाकै भरमा पम्पहरू सार्ने वा बन्द गर्ने मुडमा पटक्कै देखिँदैनन्। अहिले नयाँ आएको मापदण्डहरूको चाहिँ कति मापदण्डलाई सुधार्न सक्ने कुराहरू के हो र सुधार्न नसक्ने कुराहरू के हो त्यसलाई हामीले चाहिँ डिफाइन गर्नुपर्छ। जस्तै जग्गा भन्ने कुरा अब अहिले नयाँ मापदण्डमा जग्गा पाउने 2 रोपनी भनेको छ। त्यो हामीले अहिले कुनै पनि पम्पहरूले अब पुरानो पम्पहरूले सुधार्न सक्दैन। कारण के छ, एउटा जग्गाको मूल्य पनि असाध्यै बढी र जग्गा प्राप्ति गर्न पनि कठिन छ। जानु त्रिपुरेश्वरमा एउटा पम्प छ, जहाँ 2टा पम्प छ भने उसले चाहेर पनि त्यो जग्गा प्राप्ति गर्न सक्दैन। निजी पेट्रोल पम्प व्यवसायीहरू त अझ सरकारले सडकको विस्तार गर्दै लगेपछि पेट्रोल पम्पहरू आफै बाटोमा आएको घुमाउरो तर्क गर्छन्। तर यति बेला सहर तथा घना बस्ती आसपासमा सञ्चालन गरिएका पेट्रोल पम्पहरूले भने सुरक्षा चुनौती थप पेचिलो बनाउँदै लगेको स्पष्टै हो। काठमाडौँको 3 कुने, चावाहिल, बालकुमारी र कोटेश्वरमा रहेका विभिन्न पेट्रोल पम्पहरूमा आगलागी समेत भइसकेको छ। बसोबास वा आवाजावात बढी हुने स्थानमा रहेको पेट्रोल पम्पहरूमा दुर्घटना भए ठूलो क्षति हुन सक्ने हुँदा पनि पेट्रोल पम्पहरूलाई स्थानान्तरण गर्नुपर्ने आजको आवश्यकता हो। पेट्रोल पम्पहरूले पुर्याउन सक्ने क्षतिलाई मध्यनजर गर्दै नेपाल आयल निगमले तराईमा 10 कट्ठा जमिन भई पूर्व पश्चिम राजमार्ग भन्दा 50 मिटरको दूरीमा पम्प हुनुपर्ने प्रावधान गरेको छ। यस्तै काठमाडौँ र ललितपुर महानगरपालिकामा 750 वर्गमिटर वा 1 रोपनी 8 आना जग्गा भई सडकतर्फ 20 मिटरको दूरीमा रहेको हुनुपर्ने व्यवस्था गरेको छ। तर काठमाडौँ उपत्यकामा भने अधिकांश पेट्रोल पम्पहरू लामो समयदेखि मापदण्ड विपरीत खुलमखुला सञ्चालन भइरहँदा सरकार मुखदर्शक बनिराखेको छ। यो विनियम आउनुभन्दा अगाडि नै स्थापना भएका पेट्रोल पम्पहरूको हकमा तत्कालीन अवस्थामा जुन मापदण्ड अनुसार उनीहरू चाहिँ स्थापना हुनुपर्ने थियो, जुन मापदण्ड उनीहरूको लागि राखिएको थियो, त्यही मापदण्ड अनुसार उनीहरू भएको हो। अहिलेको मापदण्ड अनुसार हेर्ने हो भने चाहिँ अधिकांश पेट्रोल पम्पहरू चाहिँ साँगुरो जस्तो पनि देखिन्छन् होइन। तर पहिलेको हिसाबले चाहिँ बिचमा बाटो, काठमाडौँको बाटोघाटो पनि एकदम एक्सटेन्सन भएर गयो। त्यसले गर्दाखेरि उनीहरूको बाटोमा पनि धेरै यो क्षेत्रफलहरू पनि गयो, पेट्रोल पम्पको क्षेत्रफलहरू पनि गयो। त्यो भएको कारणले गर्दाखेरि अहिले काठमाडौँमा भएका जुन पेट्रोल पम्पहरू छन् चाहिँ यो पहिलेदेखि स्थापना भएका पेट्रोल पम्पहरूको एक किसिमको मापदण्ड जस्तो देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि। पछि 2-4 वर्ष अगाडिदेखि बनेका पेट्रोल पम्प अथवा अहिले पुरानो पेट्रोल पम्प कुनै ठाउँमा ठाउँसारी गरेर गएर नयाँ मापदण्ड अनुसार जाँदाखेरि मापदण्ड फरक छ। इतिहासलाई हेर्ने हो भने 2073 भदौ 9 मा बल्खुको दक्षिणकाली पेट्रोल पम्पमा विद्युत सर्ट भई आगलागी भयो। 2074 असारमा लोकन्थलीको सिद्धार्थ पेट्रोल पम्पमा पनि आगलागी भयो। 2074 कार्तिक 23 मा त्रिपुरेश्वरको जयन्ती आयल स्टोरमा आगलागी भयो। त्यस्तै 2077 मङ्सिर 28 गते ललितपुर ग्वारकु स्थित उज्जवल पेट्रोल पम्प अगाडि ट्याङ्करमा आगलागी भयो। यी त केही उदाहरण मात्र हुन्। यी घटनाहरूले पेट्रोलियम पदार्थको बिक्री वितरण, ओसार पोसार तथा भण्डारणको अवस्था र जोखिमलाई स्पष्ट देखाउँछन्। त्यति मात्र होइन, घना बस्ती र व्यस्त सडकमै पेट्रोल पम्प सञ्चालन गर्दा यति बेला सिङ्गो सहरवासी नै जोखिममा छन्। दिन प्रतिदिन यस्ता जोखिमहरू बढ्दै गइसकेपछि पेट्रोल पम्प जसले सञ्चालन गर्नु भएको छ उहाँ नै पहिलो शिकार हुने हो।
पम्पमा कुनै के भयो भने आम उपभोक्तालाई पनि त्यसले असर पुर्याउँछ र उहाँहरू जसले काम गरिरहनु भएको छ उहाँ पनि पहिलो चाहिँ त्यसको चाहिँ पहिलो एट्याकमा पर्ने पहिलो उसमा पर्ने त उहाँहरू पनि भएको कारणले गर्दाखेरि सबैले चाहिँ के छ भने सानो ठाउँबाट बाहिर जानलाई निगमको प्रावधानले कतै पनि रोक्दैन, हामीले रोकटोक पनि गर्दैनौँ होइन। र हामीले उहाँहरूलाई आह्वान पनि गरेको छौँ। कतिपय केसमा चाहिँ हामीले उहाँहरूलाई के पनि भनेको छौँ भने तपाईँहरू चाहिँ अन्य स्थानान्तरणतिर भएर जान सक्नुहुन्छ है, यो जोखिमयुक्त साँग्रो ठाउँमा भएको पेट्रोल पम्पहरू भनेर भनेका छौँ। र जोखिम भएका कुराहरूलाई पनि हामीले के सचेतना अलिकति फैलाइरहेछौँ भने उहाँहरूलाई हाम्रो अनुगमनमा गएका साथीभाइहरूले फायर एक्सटिङ्ग्विसरहरू उहाँहरूले प्रपरली राख्नु भएको छ कि छैन, पानीको कस्तो के छ सुविधा भनेर सुरक्षाको कुराहरू चाहिँ हेर्ने काम भइ नै रहेछ। हो, काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्पसँग फराकिलो क्षेत्रफल छैन, चारैतर्फ अग्ला पर्खाल पनि लगाइएको छैन, घना बस्तीका घरहरूसँगै टाँसिएका छन्, सुरक्षाको अत्याधुनिक उपकरण पनि छैन। यस्ता पम्पका कारण पम्प वरिपरिका बस्तीका साथै बटुवा र सार्वजनिक सवारी साधन समेत जोखिममा छन्। यति बेला त्यति मात्र हो र पम्पका कर्मचारीहरूले सडकमै उभिएर नोजलबाट इन्धन सवारी साधनमा खन्याउँछन्। पम्पसँगै वर्कसप, चिया तथा चमेना गृहहरू पनि छन्। बिजुलीको हाई भोल्टेजको तार र ट्रान्सफर्मर पनि यत्रतत्र छन्। अझ पम्प छेउबाटै सयौं सवारी साधन निरन्तर गोड्छन्। यस्तो अवस्थामा सानो त्रुटिले पनि कुनै पनि बेला ठुलो विनाशकारी खतरा निम्तिन सक्छ, तर यसप्रति चासो र चिन्ता कसैलाई छैन। उता प्रधानमन्त्री कार्यालयले सवारी आवागमनलाई बाधा पर्ने गरी सञ्चालनमा रहेका पम्पको बिक्री स्थल अन्यत्र सार्न 2076 पुस 17 गते नेपाल आयल निगमलाई पत्राचार गरेको थियो। 18 जोखिमयुक्त पम्पको अध्ययन गरी प्रतिवेदन मन्त्रालय र निगमलाई बुझाए पनि जोखिमयुक्त पेट्रोल पम्प सार्ने वा बन्द गर्ने टुङ्गो नै लाग्न सकेको छैन। निगमले चापागाउँको बज्रबाराही पेट्रोल पम्प, बालकुमारी पेट्रोल पम्प, टिका भैरव आयल स्टोर, कालीमाटीको कनक आयल स्टोर, बालाजुको कोतह धुकु आयल स्टोर, थापाथलीका जयन्ती आयल स्टोर र मायाराम भोलाराम, कलङ्कीका बाबा आयल स्टोर, श्यामा आयल स्टोर र त्रिशुल आयल स्टोर, जडीबुटीको कामाख्या आयल स्टोर र तिनकुनेको भ्याली रिकेश आयल स्टोर, बौद्धका जुबी आयल स्टोर र बराल आयल स्टोर, जावलाखेलका साझा आयल स्टोर, एचपी इन्टरनेसनल र गायत्री आयल स्टोर तथा महाराजगञ्जको सीता आयल स्टोरलाई तुरुन्त स्थानान्तरण गर्न पत्राचार गरेको पनि हो। तर हालसम्म पनि यी पेट्रोल पम्प रूपी बमगोला बाटोमै तैनात छन् र जोखिम मोल्दै सवारी साधनमा इन्धन निरन्तर भरिराखेका छन्। उता पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 को मापदण्डले तोके अनुसार उपत्यकामा पम्प सञ्चालन गर्न वा सार्न जग्गा नै पाइँदैन भन्दै पेट्रोल पम्प सञ्चालकको छाता संगठन नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनले यसका लागि सबै सरकारवाला निकाय गम्भीर रूपमा लाग्नुपर्ने धारणा व्यक्त गर्छ। समस्या भनेको तपाईँलाई स्थानान्तरण गर्न जग्गै पाइँदैन, जग्गा पाइए तापनि जग्गा किन्न सक्ने उसँग पुँजी हुँदैन। अब सरकारी झन्झट त्यत्तिकै छ, जटिलता, सरकारी कागजको जटिलता त्यत्तिकै छ। अब यी कुराहरूको सहुलियत दिने हो भने कोही पनि चाहँदैन कि म कुचुक्क बसेर चाहिँ त्यो सहरभित्र कुचुक्क भएर फोहोर भएर मतलब व्यवस्थित भएर बस्न कोही पनि चाहँदैन नि। ऊ खुला ठाउँमा बस्नुपर्छ, व्यवस्थित हुन खोज्छ। तर त्यसको लागि के कुराले प्रभाव पर्छ, एउटा सरकारी झन्झट कम हुनु पर्यो, एउटा आर्थिक रूपले पनि उसलाई चाहिँ टेवा हुनु पर्यो र लागत अनुसार प्रतिफल पाउनु पर्यो। सरकारले 2068 सालमा उपत्यका सडक विस्तार अभियानका कारण अन्यत्र स्थानमा सार्ने भनिएको 18 सहित अन्य थप पेट्रोल पम्पले पनि मापदण्ड बाहिरै रहेर पम्प सञ्चालन गरिरहेका छन्। तर सरकारले सडक फराकिलो पार्ने क्रममा उक्त 18वटा पम्प सडक छेउमै आइपुग्नु परेकोले यो समस्या सरकारले निम्ताएको पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको तर्क छ। नेपाल आयल निगम 2027 साल पुसमा स्थापना भएको संस्था हो। संस्थाको स्थापना हुनु पहिलेदेखि नै केही व्यवसायीले भारतबाट इन्धन ल्याई ड्रममा राखेर इन्धन बिक्री गर्थे। नेपाल आयल निगमले पनि त्यो बेला 4वटा ड्रममा राखेर इन्धन बिक्री गर्थ्यो। तत्कालीन समयमा आवश्यक पर्ने सामान्य मापदण्डलाई पम्पको हकमा ल्याएर पेट्रोलियम पदार्थ सञ्चालनका लागि अनुमति दिन थालेको हो। तर अहिले नेपाल आयल निगमले पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 जारी गरी यसैको मापदण्डभित्र रहेर मात्रै पेट्रोल पम्पहरू सञ्चालन गर्न पाउने व्यवस्था छ। नियमावलीले पेट्रोलियम पदार्थको बिक्री वितरण गर्दा वितरकले पालना गर्नुपर्ने मापदण्ड स्पष्ट उल्लेख गरेको छ, जसमा बिक्री स्थलको भौतिक, अपरेसनल तथा
फायर सेफ्टी आदि पूर्वाधारहरूको तय पनि गरिएको छ। पुरानो पेट्रोल पम्पहरूमा पनि 1000 लिटर पानीको ट्याङ्की राखेकै हुनुपर्छ भनेको छौँ हामीले। 4वटा फायर एक्सटिङ्ग्विसर हुनुपर्छ भनेको छौँ। बालुवा राख्नलाई चाहिँ हाफ ड्रम राखेकै हुनुपर्छ, पिक हुनुपर्छ, सावेल हुनुपर्छ भनेर जुन पुरानो पम्पहरूमा भनेको छौँ होइन। नयाँ मापदण्ड अनुसार त अझै हामीले धेरै कुराहरू चाहिँ राखेको छौँ। नयाँ मापदण्डमा चाहिँ होइन 50 ट्रली हुनुपर्छ, स्टोर ट्रली, प्रेसर ट्रली भनेर भनेको छौँ। 50 देखि 60 केजीको भनेको छौँ। डिसिपी 2 थान भनेको छौँ होइन। 10 केजीको 2000 लिटर क्षमताको चाहिँ पिसिबी वाटर स्टोरेज ट्याङ्क भनेको छौँ। पहिले 1000 भनेको थियो, अहिले 2000 भनेको छौँ। हामीले त हाम्रो मापदण्ड सुरक्षाको हिसाबले त पहिलेको भन्दा बलियो बनाएर लिएर गएका छौँ। तर पुरानैको हकमा पनि त्यो चिज चाहिँ हुनुपर्छ। जसमा पेट्रोल पम्पहरू खोल्न जग्गा तथा क्षेत्रफल कम्तीमा 750 वर्गमिटर वा 1 रोपनी 8 आना भई सडकतर्फको मोहडा कम्तीमा 20 मिटर हुनुपर्ने कानुनी व्यवस्था छ भने साधारण विक्रेता र पेट्रोल विक्रेता बीचको बिक्री स्थलको दूरी कम्तीमा 300 मिटरको परिधि बाहिर हुनुपर्ने कानुनी व्यवस्था छ। तर उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू यो कुनै पनि मापदण्डभित्र छैनन्। यति हुँदाहुँदै पनि न त पम्पहरू नियम मान्छन् न त सरकारले पम्पहरूलाई कारबाही नै गर्छ। सरकार र पेट्रोल पम्प व्यवसायी बीचको यो अस्वस्थ जुहारीले मापदण्ड विपरीत सञ्चालन भइरहेका काठमाडौँ उपत्यकाका यी पेट्रोल पम्प रूपी बमगोला कुनै पनि बेला विस्फोट भई गम्भीर मानवीय सङ्कट निम्त्याउने कुरा लगभग निश्चित छ। समादरणीय दर्शकवृन्द, आफैले बनाएको कानुन कार्यान्वयन गर्न नसक्ने सरकारले बनाएको कानुन नमान्ने पेट्रोल पम्प अनि जोखिम मोल्नुपर्ने चाहिँ नागरिकले, यो कस्तो सुशासन हो? प्रत्येक नागरिकको जीवन असुरक्षित बनेको छ। जथाभावी खुलेका पेट्रोल पम्पका कारण जनताको जीवधनको सुरक्षा लिएको कुरा गरेर नथाक्ने शासक वर्ग स्वयं पनि असुरक्षित छ। तर पनि उसको घैँटामा घाम लागेको छैन। जोखिमै जोखिमको बीचमा जनता छन्। राज्य सत्ता कुम्भकर्ण झैँ सुतिरहेको छ। हामीले यो अति संवेदनशील विषयको उठान गरेर राज्यका जिम्मेवार निकायको ढोका ढकढकाएका हौं। बेलैमा यस्तो संवेदनशील विषयमा राज्यको आँखा पुगोस्, हाम्रो आग्रह यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हवस् त, आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।